सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्रीद्वारा मेरो किता कार्यक्रम शुभारम्भ। माथिल्लो तामाकोशी परियोजनाको अस्वाभाविक ढिलाइले दैनिक 13 करोड नोक्सान भएको प्रति असन्तुष्टि व्यक्त। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। जनअपेक्षा र विश्वासको कदर गर्न नसकेको आरोप। नयाँ वर्षको पहिलो कारोबारका दिन सेयर बजारमा ऐतिहासिक रेकर्ड। बजार पुँजीकरण 37 खर्ब 87 अर्ब बढी। सिंहदरबारभित्रै नायब सुब्बाहरूको प्रदर्शन। सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री बनाउन माग। र भाइरस सङ्क्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय। नाकामा कडाई गर्नका साथै मास्क नलगाई आवागमन गर्नेलाई कारबाही गरिने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण दर ह्वात्तै बढ्दा यसको असर सीमानाका क्षेत्रका जिल्लासहित सिङ्गो नेपाललाई नै परेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोनाको दोस्रो लहर आएसँगै दिनहुँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भने मृतकको सङ्ख्या पनि बढिरहेको छ। यस्तो अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबारदेखि सम्पूर्ण शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले भारतबाट आउनेहरूलाई सीमा नाकामा कडाईदेखि मास्क नलगाई आवत जावत गर्नेहरूलाई समेत कारबाही गर्ने निर्णय गरेको छ। हेरौँ एक रिपोर्ट। कोरोना भाइरस सङ्क्रमण बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबारदेखि शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका विपद व्यवस्थापन समितिको आज बसेको बैठकले नेपालगञ्जमा पछिल्लो समय कोभिड सङ्क्रमण उच्च गतिमा बढेपछि उपमहानगरपालिका भित्रका सम्पूर्ण शैक्षिक संस्था एक साताका लागि बन्द गर्ने निर्णय गरेको उपप्रमुख उमा थापा मगरले जानकारी दिइन्। बिहिबार नगर प्रमुख डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले जिल्लाभरका सम्पूर्ण शैक्षिक संस्था बन्दका लागि जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा प्रस्ताव लैजाने निर्णय गरेको थियो। बैठकले भारतबाट आउनेहरूको सीमा नाका जमुनाहामा स्वास्थ्य परीक्षण तथा एन्टिजेन परीक्षणका लागि थप कडाई गर्ने निर्णय पनि गरेको छ। मास्क अनिवार्य लगाउने लगायत स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गर्दै बैठकले बजार अनुगमनलाई पनि कडाई गर्ने निर्णय गरेको छ। मास्क नलगाई कारोबार गर्ने पसल व्यवसाय कम्तीमा एक साताका लागि बन्द गर्ने चेतावनी सहितको निर्णय समितिले गरेको छ। घर बाहिर मास्क नलगाई आवागमन गर्नेलाई पनि कारबाही गरिने बैठकको निर्णय छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा कोरोना सङ्क्रमण बढिरहेका बेला त्यसको प्रत्यक्ष असर नेपालमा पनि परिरहेको छ। सङ्क्रमण पनि दिनदिनै बढिरहेको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार आज मात्रै 534 जना नयाँ सङ्क्रमित थपिएका छन्, जसमध्ये 44 जनाको एन्टिजेन रिपोर्ट पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार थप 5 जनाको मृत्यु भएको छ। कोरोनाको नयाँ भेरिएन्टको प्रभाव बढ्दै जाँदा सरकारले सर्वसाधारण माझमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिरहेको छ भने जनस्वास्थ्यविदहरूले सरकारले समेत बेलैमा चलाखी अपनाएर सङ्क्रमण फैलनबाट रोक्नुपर्ने सुझाव दिइरहेका छन्। सङ्घीय निजामती सेवा विधेयकका केही प्रावधानबारे असन्तुष्ट नायब सुब्बा पदका कर्मचारीहरूले सिंहदरबारभित्र प्रदर्शन गरेका छन्। बिहिबार बिहान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि भेला भएर कर्मचारीहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। उनीहरूले राजपत्राङ्कित 3य श्रेणी अधिकृतमा पदपूर्तिको व्यवस्थाप्रति विरोध जनाएका छन्। सो श्रेणीको पदपूर्तिमा आन्तरिक प्रतिस्पर्धाबाट 20% र बढुवाबाट 30% व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हेरौँ एक रिपोर्ट।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै बिहिबार सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। राजपत्र अनङ्कित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुल्ला विज्ञापनमा राजपत्र अनङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग आफूहरूको रहेको नायब सुब्बा श्रीराम पौडेलले बताए। प्रस्तावित निजामती सेवा ऐनले कर्मचारीहरूको मनोबल घटाउने मात्र नभई हित विपरीत भएकोले उक्त ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताएका छन्। प्रस्तावित ऐनमा कर्मचारी मैत्री निजामती सेवा नभएको समेत उनको भनाइ छ। यसैगरी प्रस्तावित ऐनले कर्मचारीहरूको वृत्ति विकास, सेवा सुविधा र अवसरहरूलाई कुण्ठित गरिएको आन्दोलनमा सहभागी नायब सुब्बा लक्ष्मण गुरागाईले बताए। यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल घटाउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। आन्तरिक प्रतिस्पर्धाबाट वृत्ति विकासको बाटो पाउनुपर्ने मागलाई सरकार, संसद र सांसदहरूले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रदर्शनकारीहरूले हाम्रो अधिकार भन्दा पनि न्याय माग्न आएका हौँ, माननीय ज्यू नासुको आँसु देख्नु भएन, गिराएर मनोबल कस्तो खोजेको प्रतिफल, राजपत्र अनङ्कित श्रेणीको कर्मचारीको अनुभवलाई अनुभव मान लगायतका प्लेकार्ड सहित आन्दोलनमा उत्रिएका थिए। उनीहरूले माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। नयाँ वर्ष 2078 को पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्सेले नयाँ कीर्तिमानी बनाएको छ। नेप्से बेसङ्कले बढेर 2735 बिन्दुमा पुगेर हालसम्मकै उच्च बिन्दुको रेकर्ड कायम भएको हो। गत मङ्गलबार वर्षको अन्तिम दिन 2714.79 बिन्दुमा पुगेको थियो। नेप्से सूचक उच्च वृद्धि भएसँगै आज कारोबार रकममा समेत वृद्धि भएको छ। बिहिबार 218 कम्पनीको कारोबार भएको थियो, जसमा 95,737 पटकको कारोबारमा 1,90,00,000 किता सेयर 8 अर्ब 63 करोड रुपियाँमा किनबेच भएको नेप्सेले जनाएको छ। हेरौँ एक रिपोर्ट। नयाँ वर्षको सुरुवातमै शेयर बजारमा हरियाली छाउँदै ऐतिहासिक रेकर्ड कायम भएको छ। लगातार उकालो लागेर विदाई भएको विक्रम सम्वत 2077 जस्तै यस वर्षको कारोबार भएको पहिलो दिन बजारले नयाँ रेकर्ड कायम गरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्सेमा 20.61 बिन्दुले सुधार आई 2735.39 मा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.17 बिन्दुले सुधार आई 492.44 मा पुगेको छ। कुल 218 कम्पनीका 1,90,20,528 किता शेयर रु 8 अर्ब 63 करोड 66,68,659 मा कारोबार भएको छ। बिहिबारको कारोबारपछि बजार पुँजीकरण रु 37 खर्ब 87 अर्ब 50 करोड 90,07,000 बराबर पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 2 उपसमूहको सेयर ओह्रालो लाग्दा 11 उपसमूहको सेयर भने उकालो लागेको छ। कारोबारका आधारमा आज एनआइसी एसिया लघुवित्त शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको रु 49 करोड 89,63,998 बराबरको कारोबार भयो। कारोबारका आधारमा वेस्ट फाइनान्स 10, एनआइसी एसिया लघुवित्त 9.95, महिला लघुवित्त 9.92, ज्योति लाइफ इन्सुरेन्स 9.92, ग्रिन डेभलपमेन्ट बैंक 9.68, छ्याङ्दी पावर 9.67, कर्णाली डेभलपमेन्ट बैंक 9.64, सप्तकोशी डेभलपमेन्ट बैंक 9.57 र सिन्धु विकास बैंकका लगानीकर्ताले 8.94% कमाएका छन् भने मल्टिपर्पज फाइनान्स 3.67, नेसनल माइक्रो फाइनान्स 3.52, स्वाभिमान लघुवित्त 3.46, साल्ट ट्रेडिङ कर्पोरेसन 2.70, मितेरी डेभलपमेन्ट बैंक 2.56, साधना लघुवित्त 2.44, नेसनल हाइड्रो पावर 2.41,
प्रभु बैंकको ऋणपत्र 1.93 र सनराइज बैंकको ऋणपत्रका लगानीकर्ताले 1.85%ले गुमाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। संसदमा प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। 3 जना सांसद रहेको राष्ट्रिय जनमोर्चा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रदेश सरकार सङ्कटमा परेको छ। जनमोर्चाले काङ्ग्रेस र माओवादीलाई सहयोग गर्ने जनाएसँगै उनीहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। सरकार सङ्कटमा परे लगत्तै गैराती गण्डकी प्रदेश सभाको चालु हिउँदे अधिवेशन पनि अन्त्य गरिएको थियो। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षीय दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गरेको थियो। अधिवेशन अन्त्यका बावजुद नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वास प्रस्ताव दर्ता गरेका हुन्। प्रदेश सभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 प्रदेश सभा सांसदले हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा जनअपेक्षा र विश्वासको कदर गर्दै सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई सबल बनाउँदै संवैधानिक तरिकाले गण्डकी प्रदेशलाई सर्वश्रेष्ठ प्रदेश बनाउने साझा सङ्कल्प पूरा गर्न सरकार चुकेको आरोप लगाइएको छ। त्यस्तै नीति तथा कार्यक्रममा बजेटमा योजना घोषणा गर्ने तर कार्यान्वयनतर्फ उदासीन हुने प्रविधिले बजेट खर्च न्यून रहेको आरोप मुख्यमन्त्रीलाई लगाइएको छ। महँगी अस्वाभाविक रूपमा बढेको, बेरोजगारको वृद्धि चरम भएको, बेरोजुको मात्रा अत्याधिक बढेर गएकाले महालेखा परीक्षकको आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक अनियमितता भएको भन्दै असुल उपर गर्नुपर्ने समेत उल्लेख गरेकाले सरकारले आर्थिक सुशासन र पारदर्शिताको दाबीलाई चुनौती दिएको पनि आरोप लगाइएको छ। कोरोनाको कहर उत्कर्षमा रहँदा प्रदेश सभाले निर्णय गरेर आइसियु, भेन्टिलेटर र स्वास्थ्य सामग्री खरिद गर्न बजेट विनियोजन गर्दा पनि उक्त कार्य 1 वर्षसम्म पनि गर्न नसक्नु गुरुङ नेतृत्वको सरकारको असक्षमता र अकर्मठता अविश्वासको प्रस्ताव ल्याइएको बताइएको छ। यसअघि बुधबार राष्ट्रिय जनमोर्चा पार्टीले गण्डकी प्रदेश सरकारको समर्थन फिर्ता लिएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएका थिए। जनमोर्चाले समर्थन फिर्ता लिएसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार अप्ठ्यारोमा परेको थियो। यो प्रदेशमा राष्ट्रिय जनमोर्चाका 3 जना सांसद रहेका छन्। यसैबीच प्रदेश प्रमुखले अकस्मात सांसद अधिवेशन अन्त्य गरिदिएपछि गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलले विशेष अधिवेशन आह्वान गर्न माग समेत गरेका छन्। उनीहरूले विशेष अधिवेशन आह्वानको माग गर्दै बिहिबार प्रदेश प्रमुख अमित शेरचनलाई निवेदन दिने निर्णय गरेका हुन्। काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूले बिहिबार नै दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल गर्न अधिवेशन माग गरेका हुन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भूमि सूचना पद्धति, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस तथा मेरो किता कार्यक्रमको बिहिबार शुभारम्भ गरेका छन्। शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले देशमा सकभर आफैले प्रविधिको विकास गर्ने र नसके अरू देशबाट लिएर भए पनि प्रविधिको विकास गर्ने दाबी गरे। यस्तै उनले निर्माणाधीन माथिल्लो तामाकोशी परियोजनाको अस्वाभाविक ढिलाइले दैनिक 13 करोड नोक्सान भएको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यसलाई कडा निगरानीमा राख्ने समेत बताएका छन्। हेरौँ यस विषयमा तयार एक रिपोर्ट। नेपाल भूमि सूचना पद्धति, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस तथा मेरो किता कार्यक्रमको बिहिबार शुभारम्भ गरिएको छ। घरमै बसेर जग्गाको नक्सा प्रकाशन, राजस्व भुक्तानी लगायत व्यवस्थासहितको मेरो किता अनलाइन सेवा सरकारले आजदेखि सुरु गरेको हो। उक्त सेवा मेरो किताको वेबसाइटबाट लिन सकिनेछ। उक्त कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रविधिको विकासमा जोड दिएको बताएका छन्। उनले सकभर आफैले प्रविधिको विकास गर्ने र नसके अरू देशबाट लिएर भए पनि प्रविधिको विकास गर्ने बताए। लिने कुरामा 2टा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरा, दोस्रो
टेक्नोलोजी ल्याउने कुरा। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। प्रधानमन्त्री ओलीले सबै क्षेत्रको आधुनिकीकरणको विकास गर्न खोजेको स्पष्ट पार्दै जमिनको उपभोग र कृषि क्षेत्रमा आत्मनिर्भर हुन जरुरी रहेको बताए। उत्पादकत्वमा जोड दिनुपर्ने जनाउँदै उनले ठूलो मात्रामा उत्पादन गरी आन्तरिक र अन्तर्राष्ट्रिय बजार खोज्न सुझाव पनि दिए। नेपाल माछा, मासु र अण्डामा आत्मनिर्भर बनेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सागसब्जी र खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्नुपर्नेमा पनि जोड दिए। कार्यक्रममा प्रधानमन्त्रीले निर्माणाधीन माथिल्लो तामाकोशी परियोजनामा अस्वाभाविक ढिलाइ भएको प्रति असन्तुष्टि जनाएका छन्। अब यस्तो ढिलासुस्ती नसहने उनले चेतावनी समेत दिए। विकास र प्रविधिको विषयमा बोल्दै उनले अबको जोड पेट्रोल डिजेलभन्दा विद्युततर्फ रहेकाले माथिल्लो तामाकोशीलाई सरकारले अब विशेष चासोका साथ हेर्ने समेत बताए। अप्पर तामाकोशीको काममा जुन ढिलासुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन के जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भने त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ र केही मान्छेहरूको यो ढिलासुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रका लागि सिफारिस भएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीले सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य पूरा गर्ने अभियानमा सरकार लागि परेको बताए। क्लिन इनर्जी अभियान सञ्चालन गर्दै सरकारले विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिएको पनि प्रधानमन्त्रीले स्पष्ट पारे। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।